हेलो फ्रेन्ड्स, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। यो चाहिँ मैले आज जुन मेरीगोल्ड सयपत्रीलाई चाहिँ अब नर्सरीबाट चाहिँ लिएर आएको छु, त्यही चाहिँ अब तपाईहरुसँग शेयर गर्दैछु। अब तपाईहरुले चाहिँ यसरी प्लान्ट फ्लावर कुनै पनि प्लान्टहरु चाहिँ अब नर्सरीबाट चाहिँ ल्याउनु भयो भने चाहिँ तपाईहरुले लगत्तै चाहिँ अर्को पटमा चाहिँ नलाउनुहोस्, किनभने अब त्यो नर्सरीको हावा पानी त्यसमा सेट मतलब प्लान्ट चाहिँ अब त्यहाँ जहाँ नर्सरीको अब हावा पानी हुन्छ त्यहाँ चाहिँ त्यो सेट भइरहेको हुन्छ। त्यही कारणले चाहिँ अब हामीले यहाँ ल्याएर लगत्तै लगायौं भने चाहिँ अब प्लान्टहरु मर्न सक्छ। त्यही कारणले तपाईहरुले पनि 1-2 दिन चाहिँ यसरी नै राख्नुहोस्। अन्त त्यसपछि चाहिँ 1-2 दिन बादमा चाहिँ अब यहाँको हावामा अब यो मिल्छ, त्यसपछि चाहिँ तपाईहरुले लगायो भने प्लान्टहरु मर्ने डर हुँदैन। त्यही कारणले चाहिँ मैले तपाईहरुलाई शेयर गरेको। यो चाहिँ मैले अब सयपत्रीको चाहिँ अब सानो बिजनहरु चाहिँ लिएर आएको छु। यो चाहिँ अब सीड पट मात्रै छ मेरो, हेर्नुहोस् अब यो चाहिँ मेरो सीड पटमा छ। अब यो चाहिँ मैले ल्याएको 1-2 दिन भइसकेको छ। अब यसलाई चाहिँ म गमलामा शिफ्ट गर्छु। अब तपाईहरुले पनि यसरी सानो बिजनहरु छ भने यसरी थालमा अब केहीमा पनि पानी हालेर राख्नुहोस्। धेरै दिन राख्दा अलिक ठुलो पनि हुन्छ, साथै अब यहाँको हावामा पनि यो मिल्छ। मतलब यो जहाँ हामीले रोप्छौं यहाँको अब यसलाई चाहिँ हावा पानी चाहिँ सुट गर्नु थाल्छ। त्यही कारणले चाहिँ तपाईहरुले चाहिँ अब मैले भन्न खोजेको चाहिँ यति नै हो। तपाईहरुले प्लान्ट चाहिँ अब नर्सरीबाट ल्याइसकेपछि चाहिँ तपाईहरुले लगत्तै चाहिँ अर्को पटमा चाहिँ प्लान्ट कुनै पनि प्लान्टलाई नलगाउनु होला, किनकि त्यसो गर्नाले चाहिँ प्लान्टहरु मर्छ। यही नै तपाईहरुलाई शेयर गर्नु थियो। अब यसलाई चाहिँ म यसलाई गमलामा रोप्छु। अब तपाईहरुले अब सयपत्री अब एकदमै राम्रो फूल हो। यो त समर सिजनमा पनि हुन्छ, विन्टर सिजनमा पनि हुन्छ। अब यो चाहिँ अब मैले अक्टोबरमा लगाउँदै छु भने चाहिँ यो चाहिँ अब डिसेम्बर लास्टमा चाहिँ यसले फूल दिन सुरु हुन्छ। एकदमै राम्रो सुन्दर देखिने सयपत्री फ्लावर हो। तपाईहरुले नर्सरीमा पाउन सक्नुहुन्छ। अहिले लगाउनु भयो भने तपाईहरुले विन्टर सिजनको लागि चाहिँ हुन्छ। यसको पनि अब दुई टाइपले चाहिँ आउँछ। यो चाहिँ मेरो सिडबाट तयार भएको सयपत्री हो। अर्को चाहिँ अब कटिङबाट पनि आउँछ। कटिङबाट चाहिँ अब मलाई त्यति मन पर्दैन। कटिङबाट चाहिँ मलाई लाग्छ कटिङको त मलाई त्यति मन पर्दैन। मलाई जति सिडबाट ल्याएको नै मलाई एकदमै मन पर्छ। त्यही कारणले मैले चाहिँ सिडवाला नै ल्याएको छु। यसलाई चाहिँ अब तपाईहरुले ठुलो हुँदै गएपछि चाहिँ यसको अब टुप्पा चाहिँ अब पिन्चिङ गर्दै जानुहोस्। त्यसो गर्नाले चाहिँ यसको गाछ धेरै हुन्छ अनि तपाईहरुले धेरै फूलहरु चाहिँ यो सयपत्री एउटै बोटबाट अब बोट झ्याङ्गेपछि हाँगाहरु धेरै भएपछि चाहिँ अब फूलहरु तपाईहरुले धेरै पाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब मैले गमलामा शिफ्ट गर्नु छ। फ्रेन्ड्स, आज यो चाहिँ मैले गमलामा चाहिँ अब रोपिसकेँ। हेर्नुहोस्, अब गमलामा रोप्दा चाहिँ तपाईहरुले एकदमै बीच सेन्टरमा रोप्नुहोस्। त्यसो गर्नाले चाहिँ अब गाछ वरिपरि बढ्दा चाहिँ एकदमै राम्रो हुन्छ। मैले चाहिँ अब यसरी लाएँ। अरू चाहिँ अब बादमा लाउँछु, त्यो चाहिँ अब भिडियो बनाएर लामो हुन्छ। यति नै तपाईहरुलाई चाहिँ मैले शेयर गरेँ। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। अनि जो चाहिँ मेरो च्यानलमा अहिले नयाँ हुनुहुन्छ उहाँ साथीहरुले चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई यतिमै, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाइ बाइ।